हैन भर्खरै यही डिस्कस गरियो चारवटा लेयर हुन्छ खासमा ओरिजिनल जुन अब आर्पा हैन आर्पा नेटले जुन कन्सेप्ट दियो मोडलको त्यसमा चारवटा लेयर छ अब मान्छेहरूले आफ्नो सजिलोको लागि तिम्रो ओएसआईसँग खासमा ओएसआईसँग तिम्रो उस गराउनलाई हो है म्याचिङ गराउनलाई 5वटा लेयरहरू पनि युज गरेको हामीले भेटिन्छ खासमा ओरिजिनल टिसिपी आइपी मोडलमा 4वटा लेयर हुन्छ भनेर हामीले भन्यो नेटवर्क एक्सेस अथवा नेटवर्क इन्टरफेस अथवा होस्ट टु नेटवर्क लेयर भनेर भन्छ यसलाई तिम्रो फिजिकल र डेटा लिङ्क लेयरलाई मर्ज गरेर यो बनाएको हो अरु त तिमीले पहिला पढेकै अब 5वटा लेयर जस्तै भयो इन्टरनेट मोडल ट्रान्सपोर्ट हैन इन्टरनेट लेयर सरी ट्रान्सपोर्ट लेयर एप्लिकेसन लेयर ओएसआई को 3टा सँग मर्ज गर्यो भनेर भन्यो सो यहाँसम्म हामीले अस्ति सके जस्तो लाग्छ ल अब नेटवर्क एक्सेस लेयर सो हाम्रो बटम मोस्ट लेयर भनेर भन्छ हामीले टिसिपी आइपी को यसले दुईटा लेयरलाई हैन मर्ज गरेको छ तिम्रो कुनलाई डेटा लिङ्क र फिजिकल लेयर हैन so this layer is used to connect the network using some protocol so it can send IP packets over it हैन अब फिजिकल मर्ज भएको छ भने चाहिँ फिजिकल लेयरले जस्तो काम पनि गर्ने भयो र डेटा लिङ्क लेयर पनि मर्ज छ भने चाहिँ अब तिम्रो यो अब डेटा लिङ्क लेयरको फंक्सन पनि यसमा हुने भयो जुन ओएसआई मा हामीले पढेको थियौ के थियो मेजर टु फंक्सन त्यसबाहेक अरु पनि त हुन्छ मेजर टु फंक्सन भनेको चाहिँ तिम्रो लजिकल लिङ्क कन्ट्रोल एलएलसी हैन मिडिया एक्सेस कन्ट्रोल भयो त्यसबाहेक अरु के हुन्थ्यो के हुन्थ्यो फ्रेमिङहरु हैन हो कि हैन यो लेयरको हिडरहरु हाल्ने कामहरु यसमा हुन्छ so this layer is used to connect to the network using some protocol so it can send protocol can be अब ethernet सुनेको छौ हैन so widely used as a accepted used protocol ethernet हो त्यसबाहेक फ्रेम रिले x25 ATM these are the obsolete protocols है अब युज हुँदैन खासै यो तिम्रो चाहिँ अब यो नर्मली कनेक्सन ओरिएन्टेड प्रोटोकलहरु हो यिनीहरु फ्रेम रिले x25 ATM पुरानो प्रोटोकलहरु हो युज हुँदैन एटीएम भनेर सुनेको थियो हैन एटीएम सुनेको सर तिमीहरुको त्यो पैसा निकाल्ने एटीएम हैन यो है असिन्क्रोनस ट्रान्सफर मोड हैन हो कि हैन एकदमै सानो साइजको प्याकेटहरु ट्रान्समिट गर्छ यसले एउटा के भन्छ कनेक्सन ओरिएन्टेड सेटअप गरेर चाहिँ सानो साइजको प्याकेटहरु ट्रान्समिट गर्छ अप टु 52 बाइट को 48 बाइट को मेसेज प्लस बाँकी कति 4 बाइट को हिडर गरेर 52 बाइट को स्मल साइज प्याकेटहरु ट्रान्समिट गर्नुमा युज हुन्छ असिन्क्रोनस ट्रान्सफर मोड है अब लेट्स सी so defines details of how data is physically sent through the network obviously अब physically अब मिडियमहरुमा हैन कसरी डेटा सेन्ड हुन्छ भन्ने कुरा पनि डिफाइन गर्छ तिम्रो नेटवर्क एक्सेस लेयरले this layer in TCP/IP model combines the function of data link layer and physical layer from OSI model so हामीले पहिले पनि भनिसकेको छौं OSI मोडलको दुईटा लेयर फिजिकल र डेटा लिंक लेयर दुईटालाई कम्बाइन गरेर मर्ज गरेर चाहिँ यो लेयर बनेको छ यसको मतलब दुईटा लेयर ओएसआई मा जुन डिस्कस गरेर आएको थियो हामीले त्यो दुईटा लेयर को फंक्सन चाहिँ यसले गर्ने भयो हैन सो प्रोटोकल युज भनेको इथरनेट वा वाइडली युज हामीले युज गर्ने भनेको इथरनेट हो अहिले हैन तिम्रो यो फ्रेम रिले x25 ATM दिस आर द अब्सोल्युट प्रोटोकल अब 80s तिर युज हुने हैन तिम्रो 90s तिर युज हुने प्रोटोकलहरु तिम्रो फ्रेम रिले x25 धेरै पुरानो प्रोटोकलहरु हैन तर यो x25 भने अब तिम्रो उसमा युज भएको पाइन्छ यो एटीएम मै है एटीएम भनेर फेरि असिन्क्रोनस ट्रान्सफर मोड हैन एटीएम नेटवर्क छ नि तिम्रो त्यो बैंकको एटीएम नेटवर्कमा चाहिँ x25 प्रोटोकल युज भएको हामीले सुनिन्थ्यो अब अहिले चाहिँ यो यिनीहरुलाई चाहिँ सबै VPN ले रिप्लेस गरेको छ है भर्चुअल प्राइभेट नेटवर्क बुझ्यो कुरा ठीक छ नि र अब यिनीहरुको बेस्ट अल्टरनेट यिनीहरुलाई चाहिँ अब तिम्रो इथरनेट सबै किनभने अब डेटा ट्रान्समिसन पनि फास्टर भएको छ अरु भन्दा हैन यो अब कस्तो छ भने इथरनेट प्रोटोकल चाहिँ एकदमै टाइम सँगै अपडेट भएर आएको हुनाले अब अहिले सम्म हामीले इथरनेट प्रोटोकल चाहिँ युज भएको देख्छौं युज भएको पाउँछौं ठीक छ नि यिनीहरु चाहिँ अब प्रोटोकल अब्सोल्युट भइसक्यो
युज हुँदैन त्यति है। अर्को हेरौँ हामीले इन्टरनेट लेयर। सो टिसिपी आइपी को तलबाट हेर्दा चाहिँ सेकेन्ड लेयर भन्न सक्छौँ, लेयर 2 तलबाट हेर्दा। सो इट्स जब इज टु परमिट, हाम्रो खासमा यसलाई कम्पेयर गर्दा चाहिँ तिम्रो उतापट्टिको नेटवर्क लेयर जस्तो भयो कि ओएसआई को। ठिक छ, बुझिरहेको छौ? Its job is to permit host to inject packets into any network and have them travel independently to the destination, potentially on a different network. हैन, यसले अब obviously माथिबाट आएको लेयर, माथिल्लो लेयरबाट आएको डेटालाई चाहिँ सम प्याकेटमा चाहिँ के गर्छ, डिभाइड गर्छ र चाहिँ तिम्रो चाहिँ के गर्छ त, अब तिम्रो फिजिकल लेयर हुँदै तल्लो लेयर हुँदै चाहिँ के गर्छ, डेटा ट्रान्समिट गर्न अलो गर्छ। यो लेयरको डिभाइसहरू हामीले डिस्कस गरेको थियो। बेसिकल्ली यो लेयरमा एक्सेस गर्ने डिभाइस भनेको राउटर हो। अब राउटरले हुन त तल्लो लेयरलाई नै एक्सेस नगर्ने भन्ने होइन। फेरि अब फेरि यो लेयरमा अब त्यो लेयर 3 स्विचेसहरू, लेयर 2 स्विचेसहरू माथिल्लो लेयरमा पनि हैन एक्सेस गर्ने स्विचेसहरू पनि अवेलेबल छ दिस डेज हैन। सो they may even arrive in a completely different order than they were sent, in which case it is the job of higher layer to rearrange them if in order delivery is desired. अब तिम्रो कस्तो छ भने सानसानो प्याकेटमा चाहिँ तिमीले डिभाइड गरेर ट्रान्समिट गर्छौ त भन्छौ हैन। ट्रान्समिट गर्ने बेलामा चाहिँ अब लेट्स से अब सबै प्याकेट तिमीले पठाएको सबै प्याकेट एउटै पाथ फलो गर्छ भन्ने त हुँदैन नि त हैन। सो डिफरेन्ट पाथ फलो गर्ने क्रममा तिम्रो कतै कन्जेसन होला रे लेट्स से फर एक्जाम्पल भने पहिला पठाएको प्याकेट पनि पछि रिसिभरकोमा अराइभ गर्ने चान्सेस हुन सक्छ हैन। सो अब त्यसलाई के गर्नुपर्ने हुन सक्छ त भन्दा रिसिभरकोमा आइसकेपछि त्यसलाई चाहिँ रिएरेन्जिङ को प्रोसेस गर्नुपर्ने हुन सक्छ हैन, रिएसेम्बलिङ को प्रोसेस हुन सक्छ हैन। जो अर्डर डेलिभरी भएको केसमा त नो प्रब्लम, तर इन अर्डर डेलिभरी छ भने चाहिँ तिम्रो के गर्नु पर्यो, रिएरेन्जिङ को कामहरु गर्नु पर्यो। त्यो रिएरेन्जिङ को काम पनि यो लेयरमा हुन्छ है। अब तिम्रो प्याकेटहरुमा डिभाइड गर्ने सेन्डरतिर, अब रिसिभरमा चाहिँ अब प्याकेट अब तिम्रो अभियसली तिम्रो कनेक्सन ओरिएन्टेड हो भने त के भयो, इन अर्डर हुन्छ। अब कनेक्सन लेस हो भने त तिम्रो के हुन्छ, फेरि सेभरल पाथ यसले फलो गर्न सक्छ हैन। तिम्रो कोही प्याकेट ढिलो पुग्ने चान्सेस हुन सक्छ, ढिलो पुगेको छिटो पुगेको। अब लेट्स से हैन पहिला पठाएको प्याकेट ढिलो पुग्यो भने त्यसलाई अब अभियसली अरूलाई चाहिँ वेट गरेर चाहिँ हैन त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, रिएरेन्जिङ गर्नुपर्ने हुन्छ। त्यो पनि रिसिभरको साइडमा हुने भयो अनि यही लेयरको काम हो त्यो पनि है। द इन्टरनेट लेयर डिफाइन्स एन अफिसियल प्याकेट फर्मेट एन्ड प्रोटोकल कल आइपी। अभियसली यो इन्टरनेट लेयरको एउटा कनेक्सन लेस प्रोटोकल हो या आइपी भनेको इन्टरनेट प्रोटोकल। हामीले अब आइपी भर्जन 4, आइपी भर्जन 6 हैन हामीले हेर्छौँ, तिनीहरू अब यो लेयरको प्रोटोकल हो यो इन्टरनेट लेयर। यसमा ओएसआईमा नेटवर्क लेयर है। सो प्लस अ कम्पाइनेन्ट प्रोटोकल। अब यो इन्टरनेट प्रोटोकल लाई अब हेल्प गर्ने सपोर्टिङ प्रोटोकल भन्न सक्छौँ आइसिएमपी, इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकल, आइसिएमपी भन्ने प्रोटोकल छ। सो यो युजफुल कति बेला हुन्छ त भन्दा, सो हेभ यु एभर डन पिङ गरेको छौ तिमीले नेटवर्क कनेक्सनमा पिङ गरेको छौ कि छैनौ, कुनै एउटा आइपी एड्रेस पिङ अनि आइपी एड्रेस दिएको छौ कि छैनौ, ट्राई गरेको छौ, गरेको छौ कहिले ट्राई? ओके, तिमीहरूको यदि उसको लेट्स से तिमीहरूको आइएसपी को आइपी एड्रेस तिमीहरूलाई थाहा छ अथवा तिम्रो हैन कुनै एउटा एड्रेसमा कनेक्सनमा छ या छैन भनेर चेक गर्नलाई तिमीले पिङ अनि त्यसको आइपी एड्रेस, अथवा मैले यहाँ राखेको पीसी र अर्को पीसी को मैले नेटवर्क गरेको छु त्यो पीसी को आइपी एड्रेस मलाई थाहा छ भने चाहिँ मैले के गर्छु, पिङ गर्छु नि। पिङ गर्दा चाहिँ त्यसले के गर्छ, यति प्याकेट्स रिप्लाई भनेर भनिरहेको हुन्छ, याद गरेको छौ? यति प्याकेट सेन्ट, यति डेलिभर्ड भनेर भनिरहेको हुन्छ नि, याद गरेको छौ? गरेको छौ? अब त्यो पिङ हामीले गरौँला पछि। अब यहाँ उसमा राउटिङमा गयो भने चाहिँ पछाडि अब त्यो कनेक्सन बनाएर पिङ गर्छौँ हामीले सेभरल टाइम। त्यो एउटा के हो त भन्दा आइसिएमपी रिक्वेस्टको इक्जाम्पल हो है। कुरा बुझ्यौ नि? अब नेटवर्कमा मेसेज पठाइरहेको मेसेज सक्सेसफुल्ली डेलिभर्ड भएको छ कि छैन, अर्थात् तिम्रो कनेक्सन छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ हामीले यो आइसिएमपी रिक्वेस्ट
बुझे त्यो मैले पिङ जुन कुरा गरेँ त्यो के हो त भन्दा आइसिएमपी म त्यति बेला फेरि डिस्कस गरौँला। सो यो लेयरको प्रोटोकल हो त्यो आइसिएमपी भनेको नि इन्टरनेट लेयरको प्रोटोकल हो जसले चाहिँ आइपी लाई चाहिँ के गर्छ त भन्दा हेल्प गर्ने काम गरिरहेको हुन्छ होइन नेटवर्कमा सक्सेसफुल्ली डेलिभर भएको छ कि छैन अथवा कनेक्सन छ कि छैन भनेर चेक गर्नलाई चाहिँ अब यो प्रोटोकल कम्पाइनेन्ट प्रोटोकल युज हुने भयो। डिटेलमा पढ्छ आइसिएमपीलाई डोन्ट वरी। जब अफ द इन्टरनेट लेयर इज टु डेलिभर आइपी प्याकेट्स वेयर दे आर सपोज टु गो। सो इन्टरनेट लेयरको अभियसली टास्क भनेको के हुन्छ त भन्दा आइपी प्याकेट चाहिँ के गर्ने फरवर्डिङ गर्ने डेलिभर गराउने होइन। सो टिसिपी आइपी इन्टरनेट लेयर इज भेरी सिमिलर इन फङ्सनालिटी टु द ओएसआई नेटवर्क लेयर होइन। ओएसआईको नेटवर्क लेयरसँग चाहिँ के छ यो सेम छ है। यसले नेटवर्क लेयरले गर्ने काम चाहिँ एक्ज्याक्टली इन्टरनेट लेयरले गर्ने हो। यहाँ कन्फ्युजन छ कसैलाई केही छ सोध्न पर्ने? छ भने भन। सो लेट्स कन्टिन्यू। योभन्दा माथिल्लो लेयर के हुन्छ हाम्रो? सो इन्टरनेट लेयरको प्रोटोकल हामीले के भन्न सक्छौँ? आइसिएमपी भयो होइन, IPv4 IPv6 होइन, आइजिएमपीहरू भयो होइन। यो कुराहरू चाहिँ अब यो लेयरको प्रोटोकलहरू भयो भने अर्को छ हाम्रो ट्रान्सपोर्ट लेयर। हेरौँ ट्रान्सपोर्ट लेयर भन्ने बित्तिकै हाम्रो थर्ड लेयर होइन, तलबाट हेर्दा चाहिँ लेयर 1 2 3 गर्दा होइन थर्डमा बटमदेखि थर्ड पोजिसनमा हुन्छ ट्रान्सपोर्ट लेयर। यो ट्रान्सपोर्ट लेयर चाहिँ तिम्रो उता टिसिपी आइपी के अरे सरी ओएसआईको फोर्थ लेयर। सो एक्ज्याक्टली त्यही काम हो यसले गर्ने। दुईटा पपुलर प्रोटोकल युज हुन्छ तिम्रो टिसिपी र युडिपी पपुलर प्रोटोकल। त्यसलाई अरू प्रोटोकल पनि हुन्छ लाइक अब डिसिसिपी एससिटिपी हामीले कुरा गरेको थियो न्यू ट्रान्सपोर्ट लेयर प्रोटोकल भनेर। अब यो खासमा यही ट्रान्सपोर्ट लेयर र यो इन्टरनेट लेयरको दुईटा प्रोटोकल टिसिपी र इन्टरनेट लेयरको प्रोटोकल आइपीबाट चाहिँ यो टिसिपी आइपी मोडलको नामाकरण गरेको है। द ट्रान्सपोर्ट लेयर इन्स्योर द्याट प्याकेट आर डेलिभर्ड एरर फ्री इन सिक्वेन्स एन्ड विथ नो लसेस अर डुप्लिकेसन। ट्रान्सपोर्ट लेयरमा हुने त्यही हो। ट्रान्सपोर्ट लेयरमा हुने त्यही हो। प्याकेट आर डेलिभर्ड एरर फ्री। अभियसली यसले डेलिभरीको ग्यारेन्टी गर्छ होइन। त्यो चाहिँ फेरि अब मैले तिमीहरूलाई यहाँ साथसाथै भन्नुपर्छ ट्रान्सपोर्ट लेयरकै काम हो हुनुलाई, तर यो पर्टिकुलरली भन्नुपर्दा यो टिसिपीको काम हो है। बुझेको कुरा युडिपीले यो कुरा डेलिभरीको ग्यारेन्टी त्यो एक्नोलेजमेन्टको कुराहरू युडिपीको हुँदैन। मैले यहाँ यो लेखेको त ट्रान्सपोर्ट लेयरको काम त हो, तर खास भन्ने हो भने अझै टिसिपीको काम हो है। बुझेको कुरा। सो एरर फ्री ट्रान्समिसन भइरहेको छ भन्ने ग्यारेन्टी गर्छ, सिक्वेन्समा भइरहेको छ, लस भइरहेको छैन, डुप्लिकेसन भइरहेको छैन भन्ने ग्यारेन्टी गर्छ ट्रान्सपोर्ट लेयरले। अभियसली ट्रान्सपोर्ट लेयर ब्रेक्स द लार्ज म्यासेज फ्रम द एबोभ लेयर। एबोभ लेयर भनेको माथि एप्लिकेसन लेयर भनौँ होइन, त्यहाँबाट आएको डेटा अथवा म्यासेजलाई चाहिँ के गर्छ प्याकेट्सहरूमा सेगमेन्टिङ अझ भन्नुपर्दा पर्टिकुलर टर्म युज गर्नुपर्दा सेगमेन्टेसन गरिरहेको हुन्छ। रिसिभरको साइडमा रिएसएमडी हुन्छ, सेन्डरकोमा सेगमेन्टेसन भयो जस्तो। अब यो मैले अस्ति पनि कुरा गरेको थिएँ ट्रान्सपोर्ट लेयर इज पर्टिकुलरली रेस्पोन्सिबल फर पोर्ट एड्रेसिङ है। तिम्रो इन्टरनेट लेयर यो लेयर भनेको फेरि के को लागि हो त भन्दा आइपी एड्रेसिङ। आइपी हामीले यहाँ पढ्यौँ आइपी एड्रेसिङको लागि के छ युज हुन्छ है। आइपी एड्रेसिङको लागि रेस्पोन्सिबल भन्न अझै यो लेयरमा फेरि तिम्रो डेटा लिङ्क भन्ने बित्तिकै यो म्याक एड्रेसिङहरूको लागि चाहिँ तिम्रो के हुन्छ रेस्पोन्सिबल हुन्छ यो है। यो इथरनेट यो निक कार्डहरू पनि इथरनेट टेक्नोलोजीभित्रै पर्ने हो है, नेटवर्क एडाप्टरहरू। सो त्यो भयो भने ट्रान्सपोर्ट लेयरमा हामीले के कुरा गरिरहेको थियो पोर्ट एड्रेसिङको कुरा गरिरहेको थियो होइन। सो हायर लेयर अब कुन चाहिँ एप्लिकेसन प्रोग्राम रन भइरहेको छ कुन पोर्टमा रन भइरहेको छ होइन। तिम्रो अब त्यो पोर्ट चाहिँ अब त्यो दुईटा लेट्स से सेन्डर र रिसिभरको बिचको होइन कम्युनिकेसन जुन पोर्ट एड्रेस छ त्यो बिचको कम्युनिकेसन गराउने काम उसको हुन्छ ट्रान्सपोर्ट लेयरको है। सो पोर्ट एड्रेसिङ अन्तर्गत यसले के गर्छ मेसेज रिसिभ गर्छ भनौँ। पर्टिकुलरली कुन चाहिँ एप्लिकेसनले त्यो पोर्ट युज गरेर चलाइरहेको छ मेसेज सेन्ड अथवा रिसिभ गर्नुपर्ने हो त्यसलाई नै पर्टिकुलरली जान्छ है।
सो अघि नै भने हामीले सेगमेन्टेसन सेन्डरको साइडमा हुन्छ भनेपछि अन रिसिभिङ साइड रिएसेम्बली इज डन हैन रिसिभिङ साइड रिएसेम्बल्स प्याकेट इन्टु द मेसेज टु बी प्रेजेन्टेड टु द अप्पर लेयर अभियसली अप्पर लेयर भनेको एप्लिकेसन लेयरलाई मेसेज ट्रान्समिट गर्नलाई वा आएको मेसेजहरूलाई चाहिँ रिएसेम्बलिङ गर्छ अनि त्यसपछि फरवर्डिङ गरिदिन्छ सो मैले अस्ति नै पनि भनेको छु तिमीहरूलाई जुनसुकै अब लेयर टिसिपी आइपी होस् अथवा ओएसआई होस् लोअर लेयरले के गर्ने अप्पर लेयरलाई चाहिँ सर्भ गर्ने द ट्रान्सपोर्ट लेयर टिपिकली सेन्ड एन एक्नोलेजमेन्ट टु द ओरिजिनेटर फर मेसेज रिसिभ सो ट्रान्सपोर्ट लेयरको अब युडिपीले त सेन्ड गर्दैन यो मैले के को कुरा गरिरहेको छु त भन्दा टिसिपीको कुरा गरिरहेको छु है मेसेज मैले रिसिभ गरेँ भनेर चाहिँ के गरिरहेको हुन्छ उसले एक्नोलेजमेन्ट सिग्नल चाहिँ के गरिरहेको हुन्छ पठाइरहेको हुन्छ सेन्डरलाई सो द्याट सेन्डरले के ग्यारेन्टी गर्छ मैले पठाएको मेसेज चाहिँ डेलिभर भएछ भनेर ग्यारेन्टी गर्छ हैन यो कुरा भयो टिसिपीको अब टिसिपी युडिपीको कुरा पनि यही लेयरमै हुने भयो फेरि हैन अब त्यसमा अब मैले यहाँ दुईटा लेयरको प्रोटोकलको डिस्कसन यहाँ अलग्गै राखेको त्यो कारणले हो ट्रान्सपोर्ट लेयरकै हुनलाई यो जब चाहिँ फेरि ट्रान्सपोर्ट लेयरकै हो सबै हैन टिसिपी पनि त ट्रान्सपोर्ट लेयरमा पर्यो नि अब युडिपी र टिसिपी दुईटा अब पपुलरली युज्ड प्रोटोकल छन् यो ट्रान्सपोर्ट लेयरका सो टिसिपी अघि हेरेको हामीले सबै टिसिपीको हो है सो टिसिपी इज रिलायबल कनेक्सन ओरिएन्टेड हैन सो अर्डर डेलिभरीको ग्यारेन्टी गर्छ द्याट ग्यारेन्टिज मेसेज इज डेलिभर्ड टु द रिसिभर एन्ड विदाउट एनी एरर अभियसली एरर बिना मेसेज डेलिभर भइरहेको छ भन्ने कुराको ग्यारेन्टी गर्छ रिट्रान्समिसनको कुराहरू भएको हुनाले चाहिँ अब अभियसली त्यो कुराहरू हुने भयो हैन युडिपी अन द अदर ह्यान्ड यो चाहिँ अब नर्मल्ली चाहिँ यो चाहिँ डेटा कस्तो खालको डेटा टेक्स्ट डेटाहरू हैन इमेलहरू फर इक्जाम्पल हैन को लागि चाहिँ टिसिपी बेटर हो भने चाहिँ अन द अदर ह्यान्ड अब तिम्रो चाहिँ कोही कोही डेटा कोही कोही मेसेजहरू चाहिँ कस्तो हुन्छ त भन्दा टाइमली डेलिभरी हुनुपर्छ भन्ने मेसेजहरू हुन्छ कि जस्तो अडियोहरू भोइसहरू हैन भिडियोहरू यो चाहिँ तिम्रो युडिपी वुड बी बेटर देन टिसिपी है सो इट इज अनरिलायबल युडिपी चाहिँ के हुन्छ अनरिलायबल हैन कनेक्सन लेस प्रोटोकल हो सो कनेक्सन सेटअप चाहिँ गरिराख्नु आवश्यक छैन सेन्डर सेन्स द मेसेज हैन रिसिभरले चाहिँ अब त्यो प्याकेट डिस्कार्डिङको चान्सेस बढी हुन्छ तिम्रो यहाँ हैन प्याकेट लस हुने चान्सेस हुन्छ तर यो कस्तो हुन्छ त भन्दा टाइमली डेलिभरी है तिम्रो चाहिँ टाइमली डेलिभरीको ग्यारेन्टी गर्छ यसले फेरि अर्डर हैन मेसेज चाहिँ करेक्टली डेलिभर भयो या भएन भन्ने कुरो गर्दैन तर फास्टर ट्रान्समिसन गर्नु पर्यो टाइमली डेलिभरी गर्नु पर्यो भने यो युडिपी इज बेटर त्यस्तो मेसेजहरू जस्तो अडियो होस् अथवा भिडियोहरू कोही मेसेज हैन पहिला जानुपर्ने पछि पुग्ने पछि जानुपर्ने पहिला जाने त्यस्तो भएर चाहिँ तिम्रो अडियो भिडियो मेसेजको कुनै मिनिङ रहँदैन त्यो हुनाले बरु अलिअलि प्याकेट लस भयो भने डजन्ट म्याटर बट टाइमली डेलिभरी हुनुपर्छ भन्ने मेसेजहरू हुन्छ नि त्यो मेसेज चाहिँ हामीले के युज गरेर पठाउँछौँ युडिपी है बुझिरहेको छौ यस सर ओके बुझेको छैन भन्ने है सो इट डज नट ग्यारेन्टी मेसेज इज डेलिभर्ड करेक्टली टाइमली डेलिभर्ड छ भन्ने कुरा त ग्यारेन्टी गर्यो तर यसले के ग्यारेन्टी गर्दैन करेक्टली डेलिभरी भइरहेको छ भन्ने कुराको ग्यारेन्टी गर्दैन अन द अदर ह्यान्ड टिसिपीले के गर्छ मेसेज चाहिँ करेक्टली डेलिभर भइरहेको छ विदाउट एनी एरर भन्ने कुराको ग्यारेन्टी गर्छ ठिक छ सो यो एक्नोलेजमेन्टको कुराहरू चाहिँ हामीले युडिपीमा गर्दैनौँ हुँदैन है सो अर्को अब टप मोस्ट लेयर भनौँ टिसिपी आइपीको हाम्रो एप्लिकेसन लेयर अभियसली जति पनि एप्लिकेसनहरू रन भइरहेको हुन्छ हैन त्यो भनेको त्यसलाई मात्रै हो युजरले एक्सेस गर्ने भनेको हैन सो अन द टप अफ द ट्रान्सपोर्ट लेयर इज द एप्लिकेसन लेयर हैन त्यो अरू सबै कुराहरू के छ ब्याकग्राउन्डमा छ नि त हिडन छ सो युजरलाई चाहिँ युजरलाई यो कुराहरू हैन ब्याकग्राउन्ड कुराहरू त्यति उस पनि हुँदैन हैन सो इट कन्टेन्स अल द हायर लेभल प्रोटोकल्स हायर लेभल प्रोटोकलहरू चाहिँ जति पनि छन् सबै एप्लिकेसन लेयरमा पर्छन् द अर्ली वान्स इन्क्लुडेड भर्चुअल टर्मिनल जस्तो टेलनेट सुनेको छौ नि रिमोट प्लगिङ सुनेको छौ तिम्रो अब कुनै रिमोटमा भएको तिमीहरूले सुन्यौ नि के भन्छ टिम भ्युअर सुनेको छौ टिम भ्युअर सुनेको छौ टिम भ्युअर
ओके एनीवे सुन्यो ठिक छ त्यो रिमोट लगइनको लागि जस्तो अब म के गर्न सक्छु भने अब रिमोटली लगइन गरेर मेरो सिस्टमबाट चाहिँ तिम्रो सिस्टमलाई मैले कन्ट्रोल गर्न युज गर्न सक्ने भयो के बुझ्यो कुरा अब कहिलेकाहीँ लेट्स से तिम्रो अब हैन म चाहिँ लेट्स से सफ्टवेयर कम्पनी भयो हैन सफ्टवेयर भेन्डर भयो लेट्स से तिमी चाहिँ मेरो क्लाइन्ट भयो फर इक्जाम्पल भने अब तिम्रो क्लाइन्टको सिस्टममा लेट्स से प्रब्लम आयो फिक्स गर्नु पर्यो अब लेट्स से जियोग्राफिकल्ली डिस्टेन्स टाढा छ हो भने चाहिँ अब तिम्रो के गर्न सक्छौ रिमोट लगइन गरेर चाहिँ तिम्रो त्यो प्रब्लमहरु फिक्स गर्न सक्छौ नि हो कि हैन सुनिरहेको थियो टेलनेटहरु रिमोट लगइनको लागि युज हुन्छ भनेर सुनेको थियो सिमिलरली फाइल ट्रान्सफर एफटीपी युज गरेर चाहिँ हामीले फाइल ट्रान्सफर गर्न सकिन्छ नेटवर्कमा हैन सिमिलरली इलेक्ट्रोनिक मेलहरु ट्रान्समिट गर्नलाई तिम्रो सिम्पल मेल ट्रान्सफर प्रोटोकल एसएमटीपी हरु भयो पीओपी सुनेको थियो पीओपी POP3 अहिले युज हुने प्रोटोकल पोस्ट अफिस प्रोटोकल भन्छ नि IMAP so these are responsible for email electronic mail transfer को लागि POP र IMAP मा फरक थाहा छ याद छ तिमीहरुलाई POP ले युजुअली के गर्छ त भन्दा तिम्रो कुनै लेट्स से मेसेजहरु हैन तिम्रो चाहिँ ट्रान्समिट गर्यो इमेल ट्रान्समिट गर्यो भने तिम्रो एउटा डिभाइसमा चाहिँ सिंगल तिमीले चाहिँ के गर्यो त्यसलाई डाउनलोड गर्यो लेट्स से अथवा तिमीले एउटा सिस्टममा चाहिँ त्यसलाई चाहिँ चेक गर्यो डाउनलोड गर्यो भने त्यो सर्भरबाट हरा जान्छ के POP मा बुझ्यो कुरा अन द अदर एन्ड IMAP मा चाहिँ के हुन्छ त्यो रिटर्न भएर जान्छ त्यो मेसेज चाहिँ हामीले पछि अरु सिस्टमहरुबाट पनि चेक गर्न सक्ने भयो सो सिंगल उसको लागि भयो POP हैन many other protocols have been added to this over the years अब यो हैन उसमा चाहिँ अब धेरै त्यस्तो प्रोटोकलहरु एप्लिकेसन लेयर प्रोटोकलहरु हैन हामीले देख्छौं भेट्छौं अब हैन धेरै प्रोटोकलहरु युज भएको हामीले पाउँछौं सो HTTP obviously the famous protocol तिम्रो हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल भन्छौ वेब डकुमेन्टहरु क्यारी गर्नको लागि वेब पेजेसहरु फेचिङ गर्नको लागि हैन इन्टरनेटमा www वर्ल्ड वाइड वेब भन्छ हैन सो यसमा चाहिँ अब वेब पेजेसहरु वेब कन्टेन्टहरु क्यारी गर्नको लागि चाहिँ HTTP रेस्पोन्सिबल भयो दिस प्रोटोकल इज रेस्पोन्सिबल बुझिरहेको छौ यस सर तिमीलाई चाहिँ कसरी दिन सक्छौ एक्जाममा भने इथरनेट देला फर एक्जाम्पल हो अनि त्यसपछि ICMP देला अनि त्यसपछि तिम्रो TCP देला अनि तिमीलाई लेट्स से FTP भनेर दियो चारवटा प्रोटोकल दियो र तिमीलाई के भन्छ भने प्रोटोकल स्ट्याकमा राख भनेर दिन यस्तो क्वेशनहरु आएर हुन्छ 1 मार्क्समा है नर्मल्ली तिमीले के गर्न सक्नु पर्यो यो लेयरको प्रोटोकल यो हो यसलाई यहाँ यो लेयरमा राख्नु पर्छ भनेर तिमीले अरेन्ज गर्न जान्नु पर्यो है बुझ्दै कुरा ठीक छ सो हामीले अब यस बाहेक अरु धेरै हेर्छौं अब बिचमा आएको प्रोटोकलहरु तिमीले यो लेयरमा